नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपगाई। आज साउन 6 गते शुक्रबार, विशेष गरी बाढीले पारेको असरको पछिल्लो अपडेट, देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट सँगै आज दिनभरि कहाँ के भयो, के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य शीर्षकहरू पहिरोका कारण टोखा सहरे सडक खण्ड अवरुद्ध, कोदालीले हानेर भतिजाले गरे काकाको हत्या, चट्याङ लागेर हुम्लामा 50 बाख्रा र 2 गाई मरे, चितवनको इच्छा मनकामनामा वस्त्र माइक्रो ठोकिँदा 1 जनाको ज्यान गयो, सुत्केरीको हेलिकप्टरबाट उद्धार, स्वास्थ्य कर्मी नहुँदा कार्तिकेले बाटोमै जन्माइन् सन्तान, जङ्गली बँदेल र बाँदरले मकै बाली सखा पारेपछि किसान चिन्तित, एसीको नतिजा साउन 10 गते सार्वजनिक हुँदै सुर्खेतमा फेला पर्यो मानव कङ्काल, काठमाडौँ उपत्यकामा एकै दिन 1941 जना सवारी चालकमाथि कारबाही, पूर्व मन्त्री गिरी लगायत रापरपा नेपालमा प्रवेश, मधेस प्रदेशमा मात्रै 8 लाख जनसङ्ख्या नागरिकताको पर्खाइमा, विराटनगरबाट 8 ट्रक अवैध सुपारी बरामद, इन्डोनेसियाबाट आएको शङ्का, धर्म सन्तानको नाममा 149 जना बाल बालिकालाई गैर कानुनी रूपमा विदेश पुर्याइयो, मोरङमा भारतीय कन्टेनरको ठक्करबाट मोटरसाइकलमा सवार 2 जनाको मृत्यु, रोल्पामा महिलाको नाममा जग्गा पास गर्ने बढे, मनसुनको न्यून चापीय रेखा फेरि भारततर्फ सर्दै अब केही दिन ठुलो पानी नपर्ने सम्भावना, अमेरिकी राष्ट्रपति जो बाइडेनलाई कोरोना संक्रमण, र रोनाल्डोको लागि रियलको ढोका पनि बन्द। अब सुन्नुहोस् पूरा समाचार। नुवाकोटको शिवपुरी गाउँपालिका 6 गुर्जे भन्ज्याङमा आज बिहान पहिरो खसेको छ। बिहान 3 बजे खसेको पहिरोका कारण टोखा सहरे सडक खण्ड अवरुद्ध भएको छ। सडक अवरुद्ध हुँदा काठमाडौँ नुवाकोट जाने आउने सवारी साधन प्रभावित भएका छन्। अवरुद्ध सडक खण्ड खुलाउने पहल भइरहेको प्रहरीले जनाएको छ। महोत्तरीको पिपरा गाउँपालिका 5 सहोडावा गाउँमा आफ्नै भतिजाले कोदालो प्रहार गरी काकाको हत्या गरेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक प्रकाश विष्टका अनुसार भतिजा 40 वर्षीय रामनाथ दासले काका 60 वर्षीय रामबहादुर दासलाई कोदालो प्रहार गरी हत्या गरेका हुन्। हिजो बिहिबार खेतमा काम गरेर घरभन्दा 200 मिटर टाढा बगैँचामा बसिरहेका भतिजा रामनाथलाई काका रामबहादुरले घर आउनका लागि बोलाउन जाँदा भतिजा रामनाथले खेतमा काम गरेर आफूसँगै ल्याएको कोदालो तत्कालै टाउकोमा प्रहार गरेर हत्या गरेका थिए। रामनाथले काका रामबहादुरको टाउकोमा कोदालो प्रहार गर्न साथ घटनास्थलमै मृत्यु भएको थियो। प्रहरीले घटनाबारे अबेर साँझ जानकारी पाएर शवको सरजमिन मुजुल्का गरी परीक्षणका लागि गएराति जिल्ला अस्पताल जलेश्वर ल्याएको छ भने काका हत्या गर्ने भतिजालाई घरैबाट पक्राउ गरेको प्रहरी नायब उपरीक्षक पिष्टले जानकारी दिएका छन्। हुम्लाको मध्य भागमा रहेको सर्केघाट गाउँपालिकाको रिप गाउँमा चट्याङ लागेर ठुलो संख्यामा बाख्रा मरेका छन्। चट्याङले सर्केघाटको वडा नम्बर 2 का 50 भन्दा बढी बाख्रा मरेका छन् भने 1 जना घाइते भएका छन्। रिपको खाने भन्ने स्थानको खर्कामा बाख्रा लगेका बेला परेको चट्याङमा परेर 2 जनाका 50 भन्दा बढी बाख्रा मरेको सर्केघाट वडा नम्बर 2 का वडा अध्यक्ष सिद्ध कार्कीले जानकारी दिए। वडा अध्यक्ष कार्कीका अनुसार चट्याङले घाइते भएका छक्का कार्कीको अवस्था अहिले सामान्य हुँदै गए। चट्याङ लागेर घाइते हुने बित्तिकै पिठ्यूमा बोकेर रिप स्थित मूल घरमा ल्याइएका कार्कीको अवस्था अहिले सामान्य हुँदै गएको हो। फर्कामा अचानक परेको चट्याङमा परि स्थानीय कार्की र लुटप्या महत्तरका 50 भन्दा बढी बाख्रा तथा 2 गाई गोरु मरेका छन्। चट्याङ परेको स्थान गाउँबाट टाढा भएकाले क्षतिको विस्तृत विवरण नआएको वडा अध्यक्ष कार्कीले बताएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छा मनकामना गाउँपालिका 3 चुम्लिङ टारमा 2 वटा गाडी ठोकिँदा 1 जनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार हिजो बेलुका काठमाडौँबाट बझाङका लागि छुटेको NH 43 नम्बरको बस र भैरवबाट काठमाडौँका लागि छुटेको LU 2 35 02 नम्बरको माइक्रो ठोकिँदा 1 जना पुरुषको ज्यान गएको हो। उनको नयाँ मेडिकल कलेजमा उपचारका क्रममा ज्यान गएको हो। ज्यान गुमाउने पुरुषको अहिलेसम्म परिचय खुलेको छैन। दुर्घटनामा दुवै गाडीका गरी 17 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता नरहरि अधिकारीले जानकारी दिनुभयो। घाइते मध्ये 5 जनाको नयाँ मेडिकल कलेज भरतपुर र 12 जनाको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
हेलम्बु गाउँपालिकाकी एक सुत्केरीको हेलिकप्टरबाट उद्धार गरिएको छ। सुत्केरी हुने क्रममा अत्याधिक रक्तस्राव भएपछि हेलम्बु 5 गोल्फु भन्ज्याङकी 26 वर्षीय माया तमाङको हिजो हेलिकप्टरबाट उद्धार गरिएको वडा अध्यक्ष दीप कुमार तमाङले जानकारी दिए। उनका अनुसार स्थानीय स्वास्थ्य केन्द्रमा उपचार हुन नसक्ने भएपछि गाउँपालिका अध्यक्ष निमा ग्यालजेन शेर्पाले हेलिकप्टर बोलाएर सुत्केरी महिलालाई काठमाडौँ पठाएकी हुन्। उनीसँगै हेलम्बु 5 कै अर्का एक हात भाँचिएका बिरामी माइली तमाङलाई पनि सोही हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको हो। बाढीका कारण मोटर बाटो अवरुद्ध भएपछि हेलिकप्टरबाट बिरामीको उद्धार गरिएको हो। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका वडा नम्बर 1 फयाल गाउँमा स्वास्थ्य कर्मी नभएपछि एकजना महिलाले बाटोमै बच्चा जन्माउनु परेको छ। फयाल गाउँ स्थित सामुदायिक स्वास्थ्य इकाइ केन्द्रमा प्रसूति गराउने स्वास्थ्य कर्मी नहुँदा वडा नम्बर 1 मुक्तिकोटकी कार्तिके बिकले बाटोमै सन्तान जन्माउनु परेको छ। गाउँपालिकाबाट यसअघि नियुक्त भएर करार कर्मचारीको चालु आर्थिक वर्षका लागि करार म्याद थप नगरी कार्यालयमा नगएको र त्यहाँ कार्यरत सिनियर अहेवा वीरजबिका गोष्ठीमा गाउँपालिका गएका बेला प्रसूति हुन पुगेकी बिका फर्किँदै गर्दा बाटोमै बच्चा जन्माउन पुगेकी हुन्। कार्तिकी बिका र बच्चाको स्वास्थ्य अवस्था अहिले सामान्य रहेको बताइएको छ। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र पश्चिम दाङमा जङ्गली बदेलले मकै बालीमा क्षति गर्न थालेपछि स्थानीय वासी चिन्तित भएका छन्। मध्यवर्ती क्षेत्र र आसपासका जङ्गली बदेल र बाँदरले अन्न बाली सखा पार्न थालेपछि स्थानीय वासी चिन्तित भएका हुन्। दाङसँग सिमाना जोडिएको बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने बबई गाउँपालिका 7 मलाईमा पनि जङ्गली बदेल र बाँदरले वर्षेनी अन्न बाली नष्ट गर्दै आएको स्थानीय वासीको गुनासो रहेको छ। राष्ट्रिय निकुञ्ज भएपछि जङ्गलमा जनावर बढ्दै गएको र गाउँमा आएर अन्न बाली क्षति गर्ने गरेको स्थानीय प्रेम पुनले जानकारी दिनुभयो। उहाँका अनुसार गाउँमा झन्डै 300 घर रहेको र बारीमा लगाएको अन्न बाली जङ्गली जनावरले नष्ट गरिदिने गरेका छन्। यहाँको समस्याका लागि पटक पटक निकुञ्ज र पालिकालाई खबर गरे पनि समाधान गर्न कसैले पहल नगरेको किसानको गुनासो रहेको छ। शान्तिनगर गाउँपालिका 2 सिम सुन्दरपुर र विष्णुपुरका किसानले लगाएको मकै बाली दर्जनौको संख्यामा आउने जङ्गली बदेलले नष्ट गरेका छन्। स्थानीय बहादुर रोकाले रातको समयमा दर्जनौको संख्यामा बदेल आएर मकै नष्ट गरेको जानकारी दिनुभयो। त्यही ठाउँका तुलबहादुर ओलीले पनि आफ्नो बारीमा लगाएको मकै बदेलले नष्ट गरेको बताउनु भयो। पश्चिम दाङका बबई शान्तिनगर दङ्गी शरणका केही ओडामा जङ्गली बदेलले अन्न बाली नष्ट गर्दै आएका छन्। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा साउन 10 गते सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डका अध्यक्ष डाक्टर महाशरम शर्माले एसईको नतिजा सार्वजनिक गर्नका लागि आवश्यक काम भइरहेको जानकारी दिनुभयो। उहाँले नतिजामा प्राविधिक रूपमा कुनै समस्या नआओस् भनेर विद्यार्थीको विवरणहरू रुजु गर्ने कामलाई कडाईका साथ निगरानी गरिरहेको जानकारी दिनुभयो। अध्यक्ष शर्माले भन्नुभयो, विगतमा नतिजा सार्वजनिक भएपछि कहिले जन्ममिति, कहिले अङ्क त कहिले के मिस्टेक भयो भन्दै सच्याउन आउनेको भिड हुन्थ्यो। त्यसलाई मध्यनजर गर्दै बरु केही दिन नतिजा ढिला होस्, तर नतिजा सार्वजनिक भएपछि सकेसम्म विद्यार्थीले विभिन्न विवरण सच्याउन फेरि धाउन नपरोस् भनेर यसपटक अलि कडाईका साथ विवरण रुजु गर्ने काम भइरहेको उहाँले सबै विवरण रुजु गरेर अन्तिम पटक पुनः जाँच गरेपछि आउँदो हप्ताको सुरुमै नतिजा सार्वजनिक गर्ने गरी तयारी गरेको बताउनु भयो। पालिका चुनावका कारणले पनि केही दिन नतिजा पर धकेलिएको उहाँको भनाइ रहेको छ। भेरीगङ्गा नगरपालिका 10-7 तले स्थित गौरीशङ्कर सामुदायिक जङ्गलमा हिजो बिहिबार दिउँसो मानव कङ्काल भेटिएको कर्णाली प्रदेश प्रहरीले जनाएको छ। प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक हिराबहादुर पाण्डेका अनुसार स्थानीयहरूले च्याउ खोज्न गएको बेला मानव शरीरको अस्थि पञ्चर देखेपछि प्रहरीलाई खबर गरेका थिए। खबर पाए लगत्तै इलाका प्रहरी कार्यालय छिन्चुबाट प्रहरी निरीक्षकको कमाण्डमा 5 जना टोली खटिएको थियो। उक्त मानव कङ्काल पुरुष व्यक्तिको भएको र त्यो 3-4 महिना पुरानो रहेको एसपी पाण्डेले बताए। कङ्काल छरिएको अवस्थामा फेला परेको थियो। अहिले जनप्रतिनिधिको रोहबरमा घटनास्थलबाट मुचुल्का गरी कङ्काललाई कार्यालय ल्याइँदैछ। उनले भने घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकामा एकै दिन 1,941 जना सवारी चालकलाई कारवाही गरेको छ। ट्राफिक नियम उल्लङ्घन गरेको कारण उनीहरूलाई उपत्यकाको विभिन्न स्थानमा कारवाही गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कारवाहीमा पर्नेमा मादक पदार्थ सेवन मापसे गरी सवारी चलाउने 13, लेन अनुशासन पालना नगर्ने 65, रेड लाइटमा सवारी चलाउने 65 र नम्बर प्लेट राम्रोसँग नराख्ने 21 जना सवारी चालक रहेका छन्। अन्य कारण कारवाहीमा पर्नेमा
1769 जना सवारी चालक रहेका छन्। पूर्व मंत्री दिलनाथ गिरी लगायत रापरपा नेपालमा प्रवेश गरेका छन्। हिजो राजधानीमा आयोजित कार्यक्रमबाट उनीहरू रापरपामा प्रवेश गरेका हुन्। पार्टी प्रवेश गर्नेमा पूर्व मंत्री गिरी बाहेक रापरपाका पूर्व उपाध्यक्ष दिलविकास राज भण्डारी, नेताहरू श्याम तिमली सिन्हा, केशवराज श्रेष्ठ, दमन बस्नेत, सुधा जोशी, रञ्जिता श्रेष्ठ, दिपेश खत्री लगायतका रहेका छन्। उनीहरूलाई अध्यक्ष कमल थापाले पार्टीमा स्वागत गरेका थिए। सरकारले नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक संसद सचिवालयमा दर्ता गरेसँगै नागरिकता विषयमा फेरि बहस हुन थालेको छ। लामो समयदेखि बल्झिएर बसेको नागरिकता सम्बन्धी समस्या समाधान गर्न सरकारले यो विधेयक ल्याएको हो। कतिपयले यो विधेयकले नागरिकताको प्रावधान खुकुलो बनाउने टिप्पणी गरिरहेका छन् भने कतिपयले यसरी नागरिकता समस्या समाधान गर्न केही हदसम्म मद्दत पुग्ने टिप्पणी गरेका छन्। नागरिकता सम्बन्धी समस्या खास गरी मध्य प्रदेशमा बढिरहेको छ। अधिकार कर्मीहरूका अनुसार मध्य प्रदेशमा मात्र करिब 8,00,000 जनसङ्ख्या उमेर पुगेर पनि कानुनी उल्झनका कारण नागरिकता पाउन वञ्चित रहेका छन्। जन्म सिद्ध नागरिकताका सन्तान, जन्मेकै आधारमा नागरिकता पाउनु पर्ने नागरिकताका सन्तान, वैवाहिक अङ्गीकृत लगायतका सन्तानले नागरिकता पाउन नसकेको उनीहरूको भनाइ रहेको छ। राज्यविहीन मधेसी युवा सङ्घर्ष समितिका केन्द्रीय अध्यक्ष अर्जुन शाहले नागरिकता नहुँदा जागिरदेखि घरबार बसाउन सम्म र राज्यबाट पाउनु पर्ने सेवा सुविधाबाट समेत वञ्चित हुनुपर्ने दुखे सुनाएका छन्। उनका अनुसार पूर्वदेखि पश्चिम तराईका करिब 22,00,000 कानुनी झमेलाका कारण नागरिकता पाउन सकेका छैनन्। विराटनगरबाट हिजो साँझ प्रहरीले 8 ट्रक अवैध सुपारी बरामद गरेको छ। प्रदेश नम्बर 1 प्रहरी कार्यालयले दिएको जानकारी अनुसार उक्त सुपारी विराटनगर रानीमा चेक जाँचका क्रममा बरामद भएको हो। सबै ट्रकहरू भारतीय नम्बर प्लेटका रहेका छन्। चालक पनि भारतीय नै रहेको प्रहरीले जनाएको छ। स्रोतले दिएको जानकारी अनुसार उक्त सुपारी इन्डोनेसियाबाट आएको आशंका गरिएको छ। हामी अनुसन्धानकै क्रममा रहेका छौँ, पहिलो लेयर भेटेका छौँ, माल ल्याउने वास्तविक मान्छे को हो भन्ने पत्ता लाग्न सके छैन। प्रहरी स्रोतले भन्यो, उक्त ट्रकहरू इलाका प्रहरी कार्यालय रानीमा राखिएको छ। आवश्यकता प्रक्रिया पूरा गरी भन्सारलाई बुझाउने तयारी गरिएको प्रहरीले जनाएको छ। मोरङका रानी नाका हुँदै सुपारी तस्करी हुँदै आएको छ। अन्य मुलुकबाट आउने सुपारी नेपालको भन्दै तस्करहरूले अवैध तरिकाले भारत तस्करी गर्दै आएका छन्। लामो समय यता भने सुपारी तस्करका धन्दा रोकिएको थियो। प्रहरीले यी ट्रक समातेसँगै पुनः तस्करीको लाइन खुलेको आशंका धेरैले गरेका छन्। नेपालबाट धर्म सन्तानको नाममा बालबालिकालाई गैर कानुनी रूपमा विदेश पुर्याइएको पाइएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 59 प्रतिवेदनले धर्म सन्तानका नाममा 149 जना बालबालिकालाई गैर कानुनी रूपमा विभिन्न देशमा पुर्याइएको देखाएको छ। 2067 सालमा तत्कालीन महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले अन्तर्देशीय धर्मपुत्र धर्मपुत्री व्यवस्थापन समिति बनाएर 18 देशमा धर्मपुत्र धर्मपुत्री पठाउन सक्ने व्यवस्था गरेको थियो। तर मुलुकी देवानी संहिता 2074 लागू भइसकेपछि विदेशी नागरिकले नेपाली बाल बालिकालाई धर्मपुत्र पुत्रीको रूपमा ग्रहण गर्न नसक्ने व्यवस्था गरेको थियो। सरकारसँग 2067 देखि 2074 सालको बीचमा अमेरिका, फ्रान्स, डेनमार्क, नर्वे, क्यानाडा, स्विजरल्यान्ड र बेल्जियममा गरी 24 जना बाल बालिका मात्रै धर्म सन्तानको रूपमा विदेश गएको अभिलेख रहेको छ। भारतीय नम्बर प्लेटको कन्टेनरले ठक्कर दिँदा मोरङको बुढीगङ्गा गाउँपालिका 2 गङ्गाचोकमा आज शुक्रबार बिहान 2 जनाको मृत्यु भएको छ। दक्षिणबाट उत्तर विराटनगरबाट इटहरीतर्फ जाँदै गरेको को 3091903 नम्बरको मोटरसाइकललाई सोही दिशातर्फ नै जाँदै गरेको HR 38X 2210 नम्बरको खाली कन्टेनरले ठक्कर दिएको हो। कन्टेनरले बिहान 6:45 बजेतिर कोशी लोकमार्गमा ठक्कर दिँदा मोटरसाइकलमा सवार 2 जनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। मोरङ ट्राफिक प्रमुख प्रहरी निरीक्षक राजकुमार कार्कीका अनुसार दुर्घटनामा परेर मोटरसाइकल चालक मोरङको केराबारी गाउँपालिका 7 का अन्दाजी 27 वर्षीय हर्क परियार र पछाडी सवार 21 वर्षीय भीमबहादुर राईको मृत्यु भएको हो। कन्टेनरको तीव्र गतिका कारण दुर्घटना भएको कार्कीले बताए। प्रहरीले कन्टेनर र चालकलाई नियन्त्रणमा लिएको छ। साँघुरो सडकमा ओभरटेक गर्न खोज्दा कन्टेनरले पछाडिबाट मोटरसाइकललाई ठक्कर दिएको पनि कार्कीले बताए। घटनाको विरोधमा स्थानीयले सवारी साधन चालनमा रोक लगाएर केही बेर कोशी लोकमार्ग अवरुद्ध गरेका थिए। प्रहरीले सडक भने सुचारु गरिसकेको छ। उक्त सडकको पश्चिम तर्फको भाग लगभग 2 सातादेखि नै खनेर त्यत्तिकै छाडिएको छ। नेपाल टेलिकमको च्याम्बर व्यवस्थित गर्न सडक खनेको बताइएको छ। खनेर त्यत्तिकै छाडिएपछि 6 लेन मध्ये पश्चिम तर्फको 2 लेन सडकमा सवारी साधन सञ्चालन हुन सक्ने अवस्था रहेको छैन।
रोल्पाका महिलाहरूमा सम्पत्ति माथिको पहुँच बढ्दै जान थालेको छ। जग्गा खरिद गर्दा महिलाको नाममा रजिस्ट्रेसन पास गर्ने क्रम बढ्दै जान थालेसँगै सम्पत्तिको मालिक बन्ने महिलाको संख्या पनि बढ्दै जान थालेको हो। बितेका 3 वर्षमा मालपोत कार्यालय रोल्पामा पारित भएका लिखितको तथ्याङ्कले पनि रोल्पामा महिलाहरूमा सम्पत्ति माथिको पहुँच बढ्दै गएको देखाएको छ। सम्पत्ति माथि महिलाको पहुँच सहरी क्षेत्रका महिला भन्दा बढी ग्रामीण क्षेत्रका महिलामा बढी देखिएको छ। मालपोत कार्यालय रोल्पामा आर्थिक वर्ष 2076-77 1828 लिखित पास भएका थिए। त्यसरी पारित भएका लिखित मध्ये 463 महिलाको नाममा पास भएका थिए। महिलाको नाममा रजिस्ट्रेसन गरिएका लिखित मध्ये 165 सहरी क्षेत्र र 298 ग्रामीण क्षेत्रका महिलाको नाममा पास भएका थिए। महिलाको नाममा रजिस्ट्रेसन पारित गर्दा सो आर्थिक वर्षमा 8,44,781 रुपियाँ राजस्व छुट भएको थियो। आज हिजो र अस्तिको जस्तो पानी पर्ने सम्भावना नरहेको मौसमविदले बताएका छन्। मौसमविद राजु प्रधानका अनुसार आज देशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। पानी पर्ने प्रणाली फेरि दक्षिणतर्फ अर्थात् मध्य भारततर्फ सर्न थालेकाले नेपालमा केही दिनलाई लगातार झरी र ठुलो वर्षाको सम्भावना नरहेको उहाँले बताउनु भएको छ। मनसुनको न्यून चापीय रेखा उत्तरतिर सरेकाले हिजो र अस्ति देशका धेरै ठाउँमा वर्षा भएको थियो भने केही ठाउँमा ठुलो पानी समेत परेको थियो। तर अहिले मनसुन न्यून चापीय रेखा फेरि दक्षिण तर्फ सर्ने क्रममा रहेको मौसमविद प्रधानाङ्गले बताउनु भयो। केही दिन अघि मनसुनको न्यून चापीय रेखा दक्षिणमा हुँदा नेपालभर गर्मी बढेको थियो। पानी पर्न नसक्दा प्राय सबै ठाउँको अधिकतम तापक्रम बढेको थियो। अहिलेलाई त्यस्तै अवस्था हुने सम्भावना भने नरहेको तर पानी नपर्दा गर्मी भने केही बढ्ने मौसमविदले बताएका छन्। अमेरिकाका राष्ट्रपति जो बाइडेनलाई कोरोना संक्रमण भएको छ। व्हाइट हाउसका प्रवक्ता केराइन जिन पेरेले राष्ट्रपति बाइडेनलाई संक्रमण भएको जानकारी दिनुभएको बीबीसी हिन्दीले जनाएको छ। राष्ट्रपति बाइडेन निवासमै आइसोलेसनमा रहेको र सामान्य औषधिको प्रयोग गरिरहेको पनि खबरमा उल्लेख गरिएको छ। 70 वर्षीय राष्ट्रपति बाइडेनमा कोरोनाका सामान्य लक्षण देखिएका छन्। उहाँले निवासबाटै काम गर्ने प्रवक्ता पेरेले बताउनु भएको छ। राष्ट्रपति बाइडेनले यस अघि नै कोरोना विरुद्धको बुस्टर समेतको खोप लगाइसक्नु भएको छ। क्रिस्टियानो रोनाल्डो नयाँ क्लबको खोजीमा रहेका छन्, तर त्यो उनको पूर्व क्लब रियल म्याड्रिड भने नहुने स्पेनिस पत्रिका मार्काले बताएको छ। पोर्चुगिज खेलाडी च्याम्पियन्स लिगको उपाधिका लागि प्रतिस्पर्धा गर्न चाहन्छन् र प्रतियोगितामा आफ्नो गोल संख्या थप गर्न चाहन्छन्, जुन यो सिजन म्यान्चेस्टर युनाइटेडमा सम्भव छैन। आगामी फेब्रुअरीमा 38 वर्ष पुग्ने रोनाल्डो क्लबमा नै रहने युनाइटेडका प्रशिक्षक टेन हागले बताइरहँदा उनी अझै क्लबमा फर्किएका छैनन्। यसैबीच बुधबार रियलमा फर्किनका लागि रोनाल्डो र फ्लोरेन्टिनो पेरेज बीच छलफल भएको समाचार आए पनि त्यसमा कुनै सत्यता नभएको पत्रिकाले बताएको छ। म्याड्रिडमा रोनाल्डो देखिएपछि यो हल्ला झनै फैलिएको थियो, तर पत्रिकाका अनुसार रियलको योजनामा रोनाल्डो छैनन् र दुई पक्ष बीच कुनै प्रकारको छलफल भएको छैन। रोनाल्डोलाई भित्राउन यसअघि चेल्सी र बायर्न म्युनिखले पनि अस्वीकार गरिसकेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।